कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश। नमस्कार, बागेश्वरी समाचारमा तपाईँलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा आइतबार थप 9 कोरोना संक्रमण पुष्टि, 1 मृत्यु, 41 डिस्चार्ज। बाँके युनेस्को क्लबको 31 वार्षिक साधारण सभा आइतबार नेपालगञ्जमा सम्पन्न। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद पुनर्गठनका विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छलफल सुरु। र नेपाली कङ्ग्रेस खेलकुद विभागद्वारा आइतबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा आइतबार थप 9 कोरोना संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार भेरी अस्पताल प्रयोगशालामा गरिएको PCR रिपोर्टमा 8 तथा नेपालगञ्ज मेडिकल कलेज कोलपुर प्रयोगशालामा गरिएको रिपोर्टमा 1 गरी कुल 9 कोरोना पोजिटिभ देखिएको छ। कोरोना पोजिटिभ हुनेमा 5 पुरुष र 4 महिला रहेका छन्। यो सँगै बाँके जिल्लामा कोरोनाबाट संक्रमित हुनेको संख्या 1599 पुगेको छ। यसैबीच बाँकेमा शनिबार राति 11:30 1 मृत्यु भएको छ। नेपालगञ्ज वडा नम्बर 21 69 पुरुषको भेरी अस्पतालमा उपचारको क्रममा शनिबार राति 11:30 मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। भदौ 20 उनको स्वास्थ्यमा समस्या आएपछि उनी भेरी अस्पतालमा भर्ना भएका थिए। कोरोनासँगै मिल्दोजुल्दो लक्षण देखिएपछि त्यही दिन दिउँसो 12 स्वाब संकलन गरिएको थियो। भदौ 21 उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उपचारको क्रममा उनलाई प्लाज्मा थेरापी, हाइड्रोक्सिजन, CPAP उपचार गरिएको थियो र भदौ 25 उनलाई रेमडेसिभिर नामक औषधि चलाइएको थियो। उनको अवस्था बिग्रिँदै जाँदा उनलाई शनिबार भेन्टिलेटरमा राखेर सबै सम्भव उपचार दिँदा पनि मृत्यु भएको भेरी अस्पतालले जनाएको छ।
ती पुरुष को दुबई फोक्सोमा निमोनिया देखिएको र उपचारकै क्रममा मृत्यु भएको बेरी अस्पतालको सूचनामा उल्लेख छ। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। बाँकेमा आइतबार 41 जना कोरोना संक्रमणबाट मुक्त भएर डिस्चार्ज भएका छन्। जिल्लाको विभिन्न आइसोलेसनमा बसेका उनीहरूमा कोरोना नेगेटिभ देखिएपछि डिस्चार्ज भएका हुन्। भदौ 21 गते भर्ना भएका 8 महिला 33 पुरुष गरी 41 जना आइतबार डिस्चार्ज भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै डिस्चार्ज हुनेको संख्या 1204 पुगेको छ। बाँकेमा कोरोना बिरामीको निको हुने दर 77.80% रहेको छ भने बिरामीमा मृत्यु दर 0.63% रहेको छ। त्यस्तै बाँकेमा कोरोना रोगको प्रकोप दर 0.27% रहेको बताइएको छ। हाल जिल्लाको विभिन्न आइसोलेसनमा 345 जना उपचारमा रहेकन जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँके युनेस्को क्लबको 31 वार्षिक साधारण सभा आइतबार नेपालगञ्जमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले कलशमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि राणाले नेपालगञ्ज उपमहानगरपालिकाको सम्पूर्ण विकासको लागि सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताउँदै नेपालगञ्जको भविष्य यहाँको शिक्षा स्वास्थ्य उद्योग व्यवसाय र पर्यटन क्षेत्रको विकासमा अडेको हुनाले ती चारवटा खम्बाको विकासमा आफूहरू लागि परेको जिकिर गर्नुभयो। नाथमको ट्रेनिङहरू र नेपाल टुरिज्म बोर्डको योजनाहरूलाई सहकार्य गर्न सके राम्रो होला, किनकि नेपालगञ्ज भनेको हामीले भन्दै आएको छौँ चारवटा खम्बामा उभिएको छ, शिक्षा स्वास्थ्य उद्योग धन्दा र पछाडिको समयमा आएर पर्यटन। यो चारवटा कुरोलाई लिएर हामीले नेपालगञ्जको भविष्य र विकास गाँसेको छ र हरेक दृष्टिकोणले चाहे स्वास्थ्यका कुरा लिनुहोस्, बिसन हस्पिटल खुलेछ र खुल्दैछन्, शिक्षाको विषयमा तमाम कलेजहरू यहाँ छन्, उद्योग धन्दा त यो 24 जिल्लाको यो केन्द्रबिन्दु हो र अब अहिले आएर मानसरोवर लगायत विभिन्न कारणहरूले आरक्षणका कारणहरूले धेरै किसिमका कर्णालीका टुरिज्मका कारणले अहिले नेपालगञ्ज एउटा टुरिस्ट हबको रूपमा पनि डेभलप भइरहेको छ, विभिन्न कसिनोहरू। मेयर राणाले बाँके युनेस्को क्लबले बाँके र बर्दियाको आम नागरिकहरूको लागि गरेको कार्यहरूको प्रशंसा गर्दै आगामी दिनमा अझ राम्रो कामहरू सञ्चालन गर्न सुझाव दिनुभयो। क्लबका महासचिव मीना भूषालले संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने संस्थाका कोषाध्यक्ष बुधेश जेसवालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा संस्थाको तर्फबाट फिल्डमा कार्य गर्ने संगीता रिजाल र अनुप वर्मा तथा कार्यालयमा काम गर्ने लेखा प्रमुख वेद प्रसाद पंगाली र कार्यकारी निर्देशक रवि तुलाधरलाई वर्षको उत्कृष्ट कर्मचारी घोषित गर्दै नगद 2000 सहित सम्मान पत्र प्रदान गरिएको थियो। त्यस्तै बाँकी युनेस्को क्लबलाई सहयोग गर्ने विभिन्न संस्था तथा व्यक्तिहरूलाई समेत प्रमाणपत्र तथा खादा ओढाएर सम्मान गरिएको थियो। सम्मानित हुनेहरूलाई क्लबका अध्यक्ष राजेन्द्र चौधरी, प्रमुख अतिथि डाक्टर राणा, क्लबका प्रमुख संरक्षक प्रवेश अली सिद्दिकी, गैसस बाँकेका अध्यक्ष नमस्कार शाह, इजीआरपीका संयोजक उपेन्द्र भण्डारी, प्राण इन्टरनेसनल नेपालका रमेश खत्री लगायतले पुरस्कार तथा सम्मान पत्र वितरण गर्नुभएको थियो। नगर शिक्षा कार्यालय कोलपुरले विद्यालय खोल्ने गरेको निर्णय 24 घण्टा नबित्दै उल्टिएको छ। नगर क्षेत्रभित्रका विद्यालयहरू आंशिक रूपमा खोल्नका लागि कोलपुर नगर शिक्षाले निर्णय गरेको केही समयमा नै आफ्नो निर्णय फिर्ता लिएको हो। आइतबार असोज 4 गतेदेखि विद्यालयहरू सञ्चालन गर्ने भनिए तापनि कोलपुर शिक्षा शाखा प्रमुख अनन्त पौडेलले अर्को विज्ञप्ति निकाली विद्यालय अर्को सूचना नआउँदासम्म बन्द हुने जनाएका छन्। कोरोना कहरका कारण गत चैत्र 11 गतेदेखि बन्द रहेका विद्यालयहरू खुल्ने भनिएको थियो। कोलपुर नगरपालिका नगर शिक्षा शाखाको निर्देशन तथा सर्वदलीय बैठकको निर्णय अनुसार विद्यालय 4 गते खुलेपछि पढाइ हुने भने केही दिन लाग्ने विद्यालयहरूले जनाएका थिए। नगरभित्रका सरकारी र निजी गरेर पहिलो चरणमा करिब 3 दर्जन विद्यालयहरू पठन पाठन भनिएको थियो, तर विद्यालय खोल्ने भनिएको दिनमा नै विद्यालय नखोल्ने कोलपुर नगर शिक्षाले निर्देशन दिएको हो। शिक्षा विकास तथा समन्वय इकाई बाँकेका प्रमुख राम सुरेश यादवले भने यसरी
नगरपालिकाले गरेको निर्णय कार्यान्वयन नगर्न जानकारी दिएको समेत बताउनुभयो। यस्तो विपदका बेलामा स्थानीय सरकारले यसरी निर्णय गरी कार्यान्वयन गर्दा भोलि बालबालिकाहरूमा कोरोना संक्रमण देखिदाको जिम्मेवार को हुने भन्दै नगर शिक्षाको निर्णय तत्काल रोक्न निर्देशन दिएको जानकारी दिनुभयो। यसरी विद्यालय सञ्चालन गरेको पाइएमा जिल्ला अनुगमन समितिले कारवाही गर्ने समेत बताएको छ। सरकारको आधिकारिक निर्णय नहुँदासम्म विद्यालय खोल्न पाइने छैन, बरु स्थानीय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्न सक्ने जनाइएको छ। कोलपुर नगरभित्र माध्यमिक तहका सामुदायिक 13 र संस्थागत 32 विद्यालय रहेका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 469 महिला र 856 पुरुष गरी थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै आइतबार उपत्यकामा थप 767 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 230 महिला र 372 पुरुष गरी 602 जना, भक्तपुरमा 41 महिला र 60 पुरुष गरी 101 र ललितपुरमा 34 महिला र 30 पुरुष गरी थप 64 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 64,122 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको ज्यान गएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 411 पुगेको छ। आइतबार 966 जना निको भएका छन्। यो सँगै नेपालमा हालसम्म 46,233 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 17,000 बढिरहेको बताइएको छ भने क्वारेन्टाइनमा 6,451 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 8,407 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,071 जना रहेका छन्। त्यस्तै हालसम्म 914,290 जना रहेका छन्। मन्त्री परिषद पुनर्गठनको विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छलफल सुरु भएको छ।
नेकपा कार्यालय पेरिस डाँडामा आइतबार बसेको नेकपा सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनका विषयमा विभिन्न कोणबाट छलफल भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा मन्त्री परिषदको पुनर्गठन, संवैधानिक नियुक्तिको आधार, बाँकी रहेका सांगठनिक एकता टुङ्ग्याउने र विविध कार्यसूचीमा छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी कमिटिको निर्णयलाई कार्यान्वयनमा लैजान सचिवालय बैठक बसेको उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले उपाध्यक्ष वामदेव गौतम र आफू मन्त्री बन्नेबारे सचिवालय बैठकमा छलफल नभएको उल्लेख गर्नुभयो। सोमबारको बैठकमा मन्त्री परिषद पुनर्गठनबारे थप छलफल हुने कार्यसूची रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेकपा सचिवालयको बैठक सोमबार भोलि 1 बजे पेरिस डाँडामा डाकिएको छ। संस्थागत विद्यालय शिक्षक युनियन स्टुले आफ्नो माग पूरा नभएको भन्दै आन्दोलन थालेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर स्टुले असोज 9 गतेसम्म सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सम्भव भएसम्म सबै गाउँपालिकाहरूमा पुनः ज्ञापन पत्र बुझाउने र प्याप्सन एनप्याप्सनलाई स्मरण पत्र पनि बुझाउने भएको छ। उसले अघि सारेका आन्दोलनका कार्यक्रम असोज 11 गतेदेखि 13 सम्म मानव संसाधन विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम मन्त्रालयमा अल्टिमेटम पत्र दिने उल्लेख छ। कार्यक्रममा स्टुका अध्यक्ष होम कुमार थापाले निजी विद्यालयहरूमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई अहिलेसम्मको खाइपाई आएको तलब सुविधा यथाशक्य चाँडो प्रदान गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले निष्कासित शिक्षक तथा कर्मचारीहरूलाई पुनर्बहाली गरी काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले शिक्षक कर्मचारीहरूका हक अधिकार सुनिश्चितता गरिनुपर्ने र ऐन नियम र कानूनमा भएका प्रावधानहरू अक्षरश पालना गरिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा स्टुका महासचिव भोलानाथ चालिसले आफूहरूले अघि सारेका जायज माग पूरा गराउनको लागि आन्दोलनका कार्यक्रमलाई नयाँ उचाइबाट अघि बढाइने स्पष्ट पार्नुभयो। केही समय अघि आफूलाई 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा कार्यालय पेरिस डाँडा कोटेश्वरबाट उनलाई नियन्त्रणमा लिएको हो। नेताहरूलाई भेट्ने भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले नेताहरूलाई किन भेट्न खोजेको भन्ने खुलाएकी छैनन्। खड्काले केही समय पहिले आफू प्रदेश एकका मुख्यमन्त्री राईको श्रीमती भएको दावी गर्दै अंश मुद्दा दायर गरेर चर्चामा आउनुभएको थियो, तर उनले अहिले मुद्दा फिर्ता लिइसकेकी छिन्। पेट्रोल बोकेर काठमाडौँको लागि जान हिँडेको एउटा ट्याङ्कर दुर्घटना भएर त्रिशुली नदीमा खसेको छ। नाचारको 28-22 नम्बरको ट्याङ्कर धादिङको गल्छी गाउँपालिका 6 चरौदीबाट त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नदीमा खसेको ट्याङ्करमा आग लागि भएको थियो। दमकलको सहायताले आगो निभाइसकिए पनि ट्याङ्कर भने नदीमै रहेको छ। दुर्घटनामा परेका ट्याङ्करका चालक मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 का 36 वर्षीय सुदीप बोहरा र सहचालक सोही ठाउँका 22 वर्षीय मनिष नगरकोटी सकुशल रहेका छन्। हामी समाचारको अन्ततिर छौं, अब खेल समाचार। नेपाली कंग्रेसको खेलकुद विभागले आइतबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कांग्रेसका संस्थापक नेता तथा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति स्वर्गीय स्वर्ण शमशेर जबराको सम्झनामा रक्तदान कार्यक्रम गरिएको विभागका संयोजक मोहन बस्नेतले जानकारी दिनुभयो। विभागले असोज 4 गते म्याराथनको आयोजना गर्ने तयारी गरे पनि कोरोनाका कारण म्याराथन हुन नसकेपछि रक्तदानको आयोजना गरिएको बस्नेतले बताउनुभयो। देशमा रगत अभाव भएको अवस्थामा रक्तदानले केही हदसम्म रगतको कमी पूर्ति गर्ने आयोजकले विश्वास लिएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पुरस्कार तथा सम्मानका लागि आवेदन खुला गरेको छ। खेलकुदको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका खेलाडी, प्रशिक्षक, निर्णायक, व्यवस्थापक, खेल चिकित्सक, राष्ट्रिय खेल संघ र खेल प्रायोजक संस्थालाई प्रोत्साहन र सम्मान गर्ने उद्देश्यले मन्त्रालयले शनिबार खेलकुद पुरस्कार र सम्मानका लागि आवेदन आह्वान गरेको हो। मन्त्रालयले हरेक वर्ष खेलकुदका राष्ट्रिय प्रतिभाहरूलाई पुरस्कार र सम्मान वितरण गर्दै आएको छ। यसअघि सम्मानित र पुरस्कृत भइसकेकाहरूलाई यसपटक सहभागी नगराउने समेत जनाइएको छ। मन्त्रालयले खेलकुद पुरस्कार तथा सम्मानका लागि शनिबार सूचना जारी गर्दै 21 दिनभित्र राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 संशोधन सहितको अनुसूची 2 र 3 बमोजिमको ढाँचामा उल्लेखित कागजात सहित आवेदन पेश गर्न आग्रह गरेको छ। आवेदन दिनेले मन्त्रालयमा पेश गर्न सक्नेछन् वा मन्त्रालयको इमेल info@myes.fob.np मा पनि पठाउन सक्नेछ।
अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा आइतबार थप 9 जनामा कोरोना संक्रमण पुष्टि, 1 को मृत्यु, 41 जना डिस्चार्ज। बाँके युनेस्को क्लबको 31 वार्षिक साधारण सभा आइतबार नेपालगञ्जमा सम्पन्न। नेपालमा आइतबार थप 1325 जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री परिषद पुनर्गठनका विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छलफल सुरु। र नेपाली कङ्ग्रेस खेलकुद विभागद्वारा आइतबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।